समाजमा विवाह गर्नको लागि चाहिँ उमेर पुगेका केटाकेटीहरू जसलाई चाहिँ विवाह गर्नुपर्ने छ तर चाहिँ कस्तो लाइफ पार्टनर चाहिँ चुज गर्ने हो एकदम कन्फ्युज हुन्छन् आजभोलि त्यसको लागि चाहिँ के हेर्नुपर्छ के गर्नुपर्छ केही कुरा भनिदिनु न यो जल्दो बल्दो समस्या हो धेरै मान्छेको समस्या हो यो यस्तो गम्भीर समस्या र यो जल्दो बल्दो समस्याको लागि पहिला त म धन्यवाद दिन्छु म जन्मेको गाउँमा एकजना युवक थिए ती युवकको बिहा गर्ने प्रसङ्ग थियो र धेरै दिनदेखि उनलाई केटीहरू देखाइएको थियो त्यहाँ ओहिरो पहिरो केटीहरूको फोटो देखाउने अथवा फोनबाट कुरा गराउने या गर्ने त्यहाँ गर्ने धेरै केटीहरू कुनै पनि केटी उनलाई मन परेन अनि त्यसको एक महिनापछि त्यो युवकको नाउँ राजेश राजेशले भने बाबा आमासँग धेरै केटीहरू मलाई देखाउनु भयो तपाईँहरूले म ती केटीहरू कोहीसँग पनि बिहा गर्न चाहन्न म रमितासँग बिहा गर्छु सायद प्रेमिका थिइन् अथवा कतै भेटेको कतै चिन्जान भएको पनि हुनसक्छ अनि बुझ्दै जाँदाखेरि ती रमिता भन्ने केटी राजेशको लागि कुनै पनि तरहले ठिक थिएन भन्ने परिवारको निष्कर्ष थियो त्यो अनि परिवारले सम्झाए कि तिम्रो लागि तिमीले भने जस्तो हामी केटी खोजिदिन्छौँ तर रमितासँग चाहिँ बिहा नगर्ने राजेशले कुनै पनि हालतमा मान्न यो कुरा यो शर्त जस्तो होस् म रमितासँग बिहा गर्छु अनि घरबाट सम्झाए छरछिमेकले सम्झाए धेरै ठुलो इस्यु बन्यो आफन्तहरूले सम्झाए कसैले भनेको पनि नमानेपछि अमेरिकामा राजेशका मामा माइजू बस्नुहुन्थ्यो मामा माइजूलाई सहित बोलाइयो त्यसपछि किनभने मामा माइजूले भनेको कुरा चाहिँ राजेशले काट्दैन भन्ने कुरा त्यो सबैलाई थाहा थियो अमेरिकादेखि मामा माइजू आउनुभयो अनि मामा माइजूले राति 8 बजेपछिदेखि सम्झाउन थाल्नुभयो 9 बज्यो 10 बज्यो 11 बज्यो 12 बज्यो राजेश मामा माइजूको कुरा एकदमै ध्यानपूर्वक सुनिरहेको छ एक शब्द बोलेको छैन बिहानी पख 2 बज्यो कति घन्टा भयो 8, 9, 10, 11, 12, 1, 2 6 घन्टासम्म सम्झाउनु भयो मामाले माइजूले राजेश एकदमै सुनिरहेको छन् अनि 2 बजेपछि मामा माइजूलाई के लाग्यो भने हाम्रो कुरा त एकदम ध्यानपूर्वक सुनिरहेको छ अब हामीले भनेकै केटी बिहा गर्छ यसले रमितालाई बिहा गर्दैन अब अन्तिममा 2 बजेपछि राजेशले भने मामा माइजूलाई मामा माइजू तपाईँहरूले भनेको कुरा सबै ठिक छ मलाई सबै चित्त बुझ्यो अमेरिकादेखि आएर मलाई सम्झाउनुभयो धेरै धेरै धन्यवाद तपाईँहरूलाई मलाई यो कुराहरू थाहा थिएन तर म बिहा चाहिँ रमितासँगै गर्छु यहाँनिर 2 कुरा छ एउटा बिहा गर्ने भन्ने कुरा यस मान्छेहरूले युवक युवतीहरूले एउटा मिस्टेक के गरिरहेको छन् भने जीवनसाथी बनाउने यो चान्चुने कुरा होइन जीवनसाथी गलत भयो भने त्यो जीवन नै फ्लप खायो एउटा काम फ्लप खाँदाखेरि त कत्रो यहाँ हङ्गामा मचिन्छ कत्रो निराशा डिप्रेसन हुन्छ तर जीवन नै फ्लप खान्छ यो सामान्य कुरा होइन यहाँ युवक युवतीहरूले के गल्ती गरिरहेछन् भने बुद्धि लगाएर केटा अथवा केटीको छनौट गर्ने काम गरिरहेका छन् जीवनसाथीको छनौटमा बुद्धि जसले लगाएर बिहा गर्छ त्यो मान्छे असफल हुन्छ यहाँनेरि बुद्धिको काम हुँदैन बुद्धिको काम हुन्छ तर सेकेन्डरी हो यो बुद्धि भनेको त्यहाँनिर मनको काम रहन्छ मन तर यदि माघी विवाह भयो भने पनि अब त्यो केटीको घर व्यवहार हेरिन्छ म त्यो सबै घर व्यवहार हेरिन्छ नि त ठिक छ दुईटै कुरालाई म जोड्दैछु कि मन मनको काम कसरी हुन्छ भनेको भने कुनै पनि केटी मन परेको छ यो उसको पढाइ हेरेर मन परेको अथवा धन धन सम्पत्ति हेरेर मन परेको उसको ह्यान्डसम छ अथवा स्मार्ट छ अथवा केटी हो भने ब्युटिफुल छ भनेर हेरेर बिहा गरेको त्यो केले बिहा गरियो राम्रो केटा अथवा पढे लेखेको केटा अथवा सुखी सम्पन्न केटा होइन अथवा चिल्लो गाडी हाकेर काम गरिरहेको केटा आफ्नै प्राइभेट कार भएको केटा यो सबै हेर्ने भनेको बुद्धिले गर्यो बुद्धिले हिसाब गर्छ हिसाब किताब गर्छ बुद्धिले गरेर बिहा गरियो भने अनि त्यो फ्लप खान्छ विवाह पछि जिन्दगी फ्लप खान्छ कसरी फ्लप खान्छ भने
पछि विवाह हुन्छ, मानव अनुहार राम्रो छ, ह्यान्डसम छ अथवा ब्युटिफुल छ केटी अथवा केटा ह्यान्डसम छ भनेर बिहा गरेको हो त्यसरी हेरेर भने, मानव कुनै दुर्घटनामा परेर अनुहारमा दाग बस्यो अथवा हात भाँचियो अनि त्यो दिनदेखि त्यो आफ्नै श्रीमान अथवा आफ्नै आफ्नै श्रीमती मन पर्न छोड्छ, किनभने राम्रो थियो भनेर बिहा गरेको थियो नि त, त्यो फ्लप खायो नि अब, त्यो दिनदेखि त्यो नराम्रो लाग्न थाल्छ। अब एकदम पढे लेखेको मान्छे हो भनेर बिहा गरेको हो भने बिहाभन्दा पछाडि त्यो मान्छेले पढाइको माध्यमबाट कुनै प्रगति गर्न सकेन यदि भने, अब त्यहाँनिर वैवाहिक जीवन फेल खान्छ, फ्लप खान्छ, किनभने पढाइ हेरेर बिहा गरेको थियो, पढाइलाई महत्त्व दिएर पछि पढाइले केही पनि गर्न सकेन, अब त्यहाँ फ्लप खायो। त्यस्तै अब उसको सम्पत्ति हेरेर बिहा गरेको थियो अथवा ऊ एक्लो छोरा हो भनेर बिहा गरेको थियो, सम्पत्ति हेरेर बिहा गरेको थियो, पछि सम्पत्ति केही कारणले क्षति भयो, नोक्सान भयो भने त्यो दिनदेखि त्यहाँ वैवाहिक जिन्दगी फेल खान्छ, किनभने सम्पत्तिलाई महत्त्व दिएर बिहा गरेको थियो। एक्लो छोरा हो भनेर बिहा गरेको थियो भनेदेखि एक्लो छोरा अब मानव कुनै कारणले कुसङ्गतमा लाग्यो अथवा पछि भएका आफन्तहरू जो जोडिएर आएका छन् विवाहबाट, त्यो एक्लोबाट पनि केही त्यस्तो केही क्षति हुन गयो भनेदेखि त्यहाँबाट जिन्दगी फ्लप खान्छ। त्यसकारण बुद्धि लगाएर हिसाब किताब गरेर बिहा गर्नु भनेको जीवनलाई फ्लप खुवाउनु हो, यस कारण यहाँनिर मनको प्रयोग हुन्छ। मनले जस्तो अघि राजेशले न उसको पढाइ हेरेको थियो, न उसको अनुहार हेरेको थियो, न उसको कुनै चिज हेरेको थियो, खालि कतै भेट भयो, एक कुराकानीमा उसलाई त्यो केटी मन पर्यो, बस उसको खुलासा यही थियो। पछि बिहा भएपछि अहिलेसम्म पनि राजेश र रमिताको वैवाहिक जिन्दगी असाध्यै राम्रो छ, किनभने त्यहाँ मनले बिहा भएको थियो, कुनै पनि कुरा हेरेर बिहा भएको थिएन। मनले बिहा भयो भने त्यहाँनिर त्यहाँ पढाइ कमजोर भए पनि, धन सम्पत्ति ह्रास भए पनि अथवा अरू अनुहारमा कुनै क्षति भए पनि त्यसलाई महत्त्व दिँदैन, अनि जस्तोसुकै कन्डिसनमा पनि वैवाहिक जिन्दगी एकदमै राम्रोसँग बित्छ। अहिले राजेशको त्यही भइरहेको छ, जबकि त्यो केटीको अनुहार पनि त्यति राम्रो होइन, पढाइ पनि त्यति राम्रो छैन, मनले बिहा भयो, मन एट्याच्ड भयो त्यहाँ रमितासँग, राजेशको मन एट्याच्ड भयो, मनको वेभ त्यहाँ जोडियो। अब त्यसपछि हेर्नुपर्ने भनेको पारिवारिक कुरा, धन सम्पत्तिको कुरा, पढाइदेखिको कुरा, त्यो पनि हेरिन्छ, तर यहाँनिर मैले सुरुमै भनेको थिएँ कि यो सेकेन्डरी कुरा हो, त्यो पनि हेरिन्छ, त्यसलाई पछि राखिन्छ, दोस्रो श्रेणीमा राखिन्छ। पहिलो श्रेणीको कुरा त मन पर्यो कि परेन, उसै मन पर्यो कि परेन, फिल आयो कि आएन त्यो केटीसँग अथवा त्यो केटासँग फिल आयो कि आएन, मन पर्यो कि परेन, अनि सेकेन्डरी कुरा हो, बाँकी कुराहरू सेकेन्डरी कुरा पनि हेरिन्छ। त्यसलाई यहाँ गल्ती युवा युवतीले कसरी गरिरहेका छन् भने, महत्त्व पहिलो महत्त्व नै, फर्स्ट इम्पोर्टेन्स नै त्यहाँ बुद्धि लगाएर यसको त्यो छ त्यो छ त्यो छ त्यो छ त्यो छ भनेर बिहा गरिरहेको छ, त्यही भएर त्यहाँनिर वैवाहिक जिन्दगी असफल हुने हो। त्यस कारण त्यसलाई सेकेन्डरी कुरामा राख्नुपर्छ, त्यो पनि हेर्नुपर्छ, तर सेकेन्डरी हो त्यो, प्राइमरी कुरा चाहिँ मन त्यो केटीसँग अथवा त्यो केटासँग एट्याच भयो कि भएन,